पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अनि सोभिता गौतमले त चितवनमा बाजी मार्ने अरे नि त, चितवन 3 मा हैन त? अहिले यो के बाजी मार्ने हो, कसरी मार्ने हो, किन मार्ने हो, के को लागि मार्ने हो? काठमाडौँबाट गुटुटु दौडेर भागदौड लगाएर काठमाडौँको मतदातालाई मुख देखाउन नसकेर जब उनी चितवन भाँसिन्, अब चितवनमा उनी म यो मान्छु कि हार्नै त गएको होइन होला, कमसेकम जित्छु भन्ने त जमानत जफत हुनेलाई पनि लाग्छ। उनले जित्छु भन्नु स्वाभाविक हो, त्यसलाई अन्यथा नमानौँ। किनभने जमानतै बचाउन मुस्किल मान्छेले पनि यसपटक म फराकिलो मतअन्तरमा जित्छु भनेर ढ्वाङ पिटेकै हुन्छ, ढोल पिटेकै हुन्छ। तर सोभिताको जुन फुर्ती फार्ती घमण्ड सरगर्मी छ र उनको सबभन्दा ठुलो एजेन्डा भने टिनिनिन घन्टी बजाएर रवि लामिछाने र बालेन शाहलाई यहाँ भाषण गर्न ल्याउँछु, तपाईँहरूले एउटा नयाँ खालको यस्तो अलौकिक महामानव देख्दै हुनुहुन्छ, म तपाईँहरूलाई दर्शन गराउँछु भन्ने बाहेक केही पनि रहन्छ भनेछ। सोभिताले पनि त्यसो भनेछ? त्यही भनेको छ। उनले पनि अनि फेरि कता त्यो के अरे सुगासँग भोट माग्दै थिइन्? होइन, उनीहरूको त्यो तालिम रहेछ क्या अरे सर, मैले यसो बुझेँ के यिनीहरूको प्रशिक्षण स्कुल विभाग चाहिँ कस्तो रहेछ भने गोपीकृष्ण कौ टाइपको। लु है, कोहीले भालेलाई भोट माग्नु, कोहीले मृगलाई माग्नु, कोहीले कुकुरलाई माग्नु, कोहीले गधालाई माग्नु, कोहीले स्याललाई माग्नु, कोहीले बाँसलाई माग्नु, भयभरको जनावर नछोड्नु, हुँदा कागलाई पनि माग्नु, सुगा मैना सबैलाई माग्नु भने रहेछ। त्यो भएर उम्मेदवार त्यही अनुसार भाषण गर्छन्। अनि अर्को प्रशिक्षण के रहेछ भने तपाईँ जहाँ जानुहुन्छ नबिर्सिकन हाम्रा 2 अति मानवहरू सुपर ह्युमन र देशै हल्लाउने 2 जना महानायक यो ठाउँमा टप्किनुहुन्छ। सवारी भइबक्सन छ, बालेन शाहज्यू, राजा साहब र रवि लामिछाने काजी साहब 2 जना आइबक्सन छ भनेर भन्न नबोल्नु भनेर सिकाएको रहेछ। त्यही अनुसार सबैले बोलिरहेको देख्छु। अनि रवि लामिछाने होइन, आशिका तामाङले चाहिँ होइन क्या, रवि लामिछाने अनि त्यो अर्को के अरे समानुपातिकमा पऱ्यो क्या, चिम पार्टीको पहिलाको के नाम? रिमा विश्वकर्मा होइन। आज बालेन शाह पनि सब क्यारम बोर्ड खेल्ने कि होइन, त्यो उनीहरूको प्रशिक्षणै होला। क्यारम बोर्ड देख्यौ भने क्यारम बोर्ड खेल्नु, लुडो देख्यौ भने लुडो खेल्नु, तास देख्यौ भने तास पत्ती सबाइहाल्नु, कौडा हाने देख्यौ भने त्यो पनि गर्नु, के गर्न सकिन्छ, के खान्छन् अरूले त्यो खाइहाल्नु। कसैले गाजा ताने देखेको छ भने गएर खोइ त एक सर्को भनेर आफूले तानिदिनु, त्यहाँ पपुलर होइन्छ। चुरोट खाएको छ भने चुरोट तानिदिनु, रक्सी खाएको छ भने रक्सी पनि दन्काइदिनु भनेर दिएको छ कि प्रशिक्षण जस्तो लाग्न लाग्यो होइन। यहाँ हेर्नुहोस्, अनि सेतो पार्टीले त अब इलेक्सन कमिसन नचाहिने भयो नि त। सेतो पार्टीले त यहाँ चितवन 3 मा सोभिता गौतमले जित्नेछन् निर्वाचन, रेणु दाहाल दोस्रो भनेर हिजो लेखिसक्यो। आज 2 मैले यो हेरेँ। अब सेतो पार्टीले नै घोषणा गर्दै भइहाल्यो, सर्टिफिकेट पनि दिए भइहाल्यो, यो बेकारमा पैसा खर्च गरेर के होइन। सेतो पार्टीको अति आत्मविश्वास यसपटक धाराशायी हुनेवाला छ हो सर। निर्वाचन आचार संहिता भनेर तपाईँको भिडियो चाहिँ मलाई हटाउन लगाउने, अनि सेतो पार्टीले चाहिँ जे गरिनु हुन्छ? यो प्रजातन्त्र हो, यसो गरेर लोकतन्त्र हो। यो सुन्नु न, उसलाई प्रेस काउन्सिलले स्पष्टीकरण दियो रे भन्नेसम्म सुने होइन। तर तपाईँले भने ठिकै हो, तपाईँको भिडियो चाहिँ निर्वाचन आचार संहिता विपरीत भयो, हजुर लौन हटाइदिनु पर्यो, हर्कको उम्मेदवारसँग बालेन शाह हार्न सक्छन् भनेर हाले हो नि मैले। सेम हो नि त केस। अनि यिनीहरूलाई चाहिँ लाग्दैन चाहिँ फेरि निर्वाचन आचार संहिता होइन, यिनीहरूले त हार्न सक्छन् होइन, जित्छन् भनेर ठोकुवा गर। मैले त हार्न सक्छन् मात्रै हो, हार्न सक्छन् भन्नु एउटा कुरा हो होइन। त्यसो भए बालेन शाहले जित्न मात्रै सक्छन् भन्ने टाइटल लेख्नु पर्यो, निर्वाचन आचार संहिता लागू हुन अथवा प्रेस काउन्सिललाई चित्त बुझाउन। रासोपाको गुणगान गाए हुन्छ निर्वाचन आचार संहिता लाग्दैन होइन। यस्तो राज्य संयन्त्र सम्पूर्ण रूपमा कब्जा भएछ। पहिला हामीले के भनेका थियौँ, केवल सुशीला कार्कीको एक थान सरकार छ, यिनीहरूसँग राज्य संयन्त्र केही पनि छैन, अदालत छैन, सेना छैन, प्रहरी छैन, प्रशासन छैन भने त अब त निर्वाचन आयोग पनि उनीहरूसँगै, प्रेस काउन्सिल पनि उनीहरूसँगै, अन्तर्राष्ट्रिय संयन्त्र पनि उनीहरूसँगै, सारा कुरो पो कब्जा भएर रहेछ त। यहाँ त हुँदा तपाईँ र मैले फेर्ने श्वास पनि रासोपाको अनुमति र सुशीला कार्कीको सहमतिमा मात्रै फेर्नुपर्ने भयो जस्तो छ। त्यस कारणले यो वातावरण नै कब्जा गरेका छन्। होइन, यो पत्रकारिता हो त सर। अनिखेरि यो काम यो हिसाबले अहिले बिचरा त्यो रेणु दाहालले त्यहाँ कति काम गरेका छिन्, उनको माहौल त्यस्तो राम्रो होइन,
साँच्चै भन्यो भने हामी यहाँ बसेर दूरदराज अब भुइँ कस्तो छ थाहा छैन, तर यहाँ बसेर हेर्दाखेरि रेणु दाहालको जति माहौल सोभिता गौतमको देखिँदैन। यो प्रष्ट हो नि, तपाईँले त्यहाँ जनसहभागिताको हिसाबले हेर्ने हो भने रेणु दाहालको जस्तो त्यहाँ उर्वराउँदो माहौल सोभिता गौतमको छैन। अनि कसरी कुन आधारमा चाहिँ यो विश्लेषण गर्यो? यो सिधा फेरि यहाँ यसको विश्लेषणमा के लेखा छ भने ढोका खुल्लै थियो अरे अनि दिदी नमस्ते भन्दै छिरे अरे। अरूको घर ढोका खुल्लै हुँदा छिरिहाल्ने के भने के लेखा थियो? सुरुवातै त्यहीँबाट गरेछ। अनि पढ्नु भयो नि तपाईँले? होइन, तपाईँको एक त आफैमा पनि समस्या हुन्छ। घरमा यामानको बाघको शिकार गर्न राखेका टाइपको सेतो पार्टी चुनावी विश्लेषण, हेर्नुहोस् है, सेतो पार्टी चुनावी विश्लेषण। घर सुनसान थियो, भित्र को हुनुहुन्छ हामीले आवाज दियौँ, कसैको जवाफ आएन, ढोका खुल्लै भएकाले हामी सरासर भित्र छिर्यौँ। भान्सामा एउटा युवती चिया पकाउँदै थिइन्। के भनेको यो? ढोका खुल्लै भयो भने छिर्दिने। अब त के भन्छ, ढोका त बन्द गरेर राख्नुहोस् है, सेतो पार्टी छिर्न सक्छ भन्नु। सर, यो ढोका खुल्ला हुँदाको साइड इफेक्ट बारे म एउटा कुरा गर्छु। एउटा मन्त्रालयमा एकजना मस्त मौलाना टाइपको हफन मौला रङ्गिन मिजाज रङ्गिला मिजाजको मन्त्रीज्यू हुनुहुँदो रहेछ। उहाँले अब आफ्नो अति निकटवर्तीलाई पनि यो सम्झाउन भुल्नु भएछ कि ढोका नक गरेर मात्रै आउनु हो, कहिलेकाहीँ चुकुल खुल्ला हुनसक्छ, नक चाहिँ गर्नु भन्न भुलिनु भएछ। भरे त उहाँ अब यस्तो आपत्तिजनक अवस्थामा सिटमा फेला पर्नु भएछ, कुनै रसरङ गरिरहेको बेला कुनै षोडशीसँग हो। घर खुल्ला हुँदा अर्काको घरमा सर्ट नपस्नु। पाइन्छ त पस्नु भने पस्न पाइँदैन। त्यहाँ घोक्रे ठ्याक लगाउन सक्छन् अथवा तपाईँलाई नै असर हुनसक्छ नि। कोही त्यस्तै जङ्की टाइपको पऱ्यो भने कुटपिट गर्न सक्छ। अनि त्यस्तै अब तपाईँको जखमले कुकुर भयो भने चितुवाको शिकार गर्ने टाइपको कुकुर भयो भने मैले सेतो पार्टीबाटै लिएको स्न्यापसट है। अब यो तपाईँको तलबाट उसमा हो, सेतो पार्टी चुनावी विश्लेषण 1, घर सुनसान थियो, भित्र को हुनुहुन्छ हामीले आवाज दियौँ, कसैको जवाफ आएन, ढोका खुल्लै भएकाले हामी सरासर भित्र छिर्यौँ, भान्सामा एक युवती चिया पकाउँदै थिइन्, सुरुमा त उनी हामीलाई देखेर झस्किन्थे। यो तपाईँले भन्नुहुन्थ्यो नि न्युज चाहिँ न्युज रुमभित्र तयार पारिन्छ भन्नुहुन्थ्यो नि, म्यानुफ्याक्चरिङ टोटल्ली कपोकल्पित कहानी, मनोहर कहानी बाहेक केही होइन क्या। निर्वाचनलाई प्रभावित पार्नको लागि मनोहर कहानी लेखा जस्तो मात्र लाग्यो। अहिले त टोटल सेटिङमा जाने हो, मान्छेलाई प्रभाव पार्ने हो। तपाईँलाई अर्को कुरो पनि रङलाई रङ भन्नु परेन। होइन, म अब यसको अलिकति अपरेसन गर्छु, 2 मिनट ध्यान दिएर सुन्नुहोस्। यो पर्चाकारिता हो, यो गोएबल शैलीको फेक प्रोपोगन्डा हो, यो हाकार हो, यो 12 भाइको चरित्र अन्तर्गतको यो मिडिया पब्लिसिटी हो। कुनै व्यक्तिलाई काखी च्याप्नु र त्यसलाई हाइटमा पुर्याउनु, त्यसलाई त्यसको विरुद्धावली गाउनु, त्यसको बारेमा वाहियात किसिमको भविष्यवाणी गरिदिनु। यदि यो पत्रकारिता हो भने पनि यो पित पत्रकारिता एलो जर्नलिजम हो, यो गोएबल शैलीको पत्रकारिता वा पर्चाकारिता हो। अब जहाँसम्म सेतो पार्टीको कुरा छ, सेतो पार्टीलाई यही रवि लामी छानेले 12 भाइ अन्तर्गतको अमित ढकाल भनेर भनेका थिए। अब यो सेतो पार्टी अहिले बालन शाहको पक्षमा मरिबेटेर लागेको छ, किनभने यिनीहरूले ब्रान्डिङ गर्छन्। अनि अर्को कुरो, सेतो पार्टी नेपालको प्रेस काउन्सिलको आचार संहिताभन्दा माथि, संविधानभन्दा माथि होला। उसले गलत एक्जिट पोल लेखेर निर्वाचनमा प्रभाव पार्न नपाउनु पर्ने हो नि, किन पाइरहेको छ? एक्जिट पोलै गर्न पाइँदैन भनेर त निर्वाचन आचार संहिता जारी गरे हैन। अनि उसले सिधा एक्जिट पोल गरिरहेछ, उसले मतदाता प्रभावित पारिरहेछ। अब तपाईँले अघि उदाहरण दिनुभयो, हामीलाई चाहिँ च्याप्पै कलर पकड्ने, कठालो समाउने, आचार संहिता उल्लङ्घन गरिस् भनेर हामीले केही बोल्नै नहुने, उनीहरूले जे बोले पनि जे गरे पनि उनीहरूलाई केही नहुने भन्ने बित्तिकै अर्को कुरो फेरि तथ्यमा आधारित त गर्नुपर्छ नि। ल, एक्जिट पोल निर्वाचन आचार संहिता उल्लङ्घन गरेर उसले एक्जिट पोल भविष्यवाणी गर्यो। सुन्नु न एकछिनको लागि, तर तथ्यमा पनि त छैन यो रिपोर्टर्स। यो तथ्यमा आधारित होइन, यो मनगणन्ते कपोलकल्पित भ्रामक वाहियात किसिमको उसले एक्जिट पोल गर्यो। त्यहाँ ग्राउन्ड कुरा के हो, ग्राउन्ड रियालिटी के हो भने त्यहाँ गुगलमा यिनीहरूले सवितालाई जिताइसके, तर भूगोलको प्रतिस्पर्धाको कुरा गर्ने हो भने रेणु दाहाल सशक्त उम्मेदवार हुन् र उनलाई यदि कसैले टक्कर लिन सक्छ भने एमाले वा काङ्ग्रेसको उम्मेदवारले मात्रै लिन सक्छ। सविता त आफ्नो जमानत जोगाउन ठसठसी कनिरहेकी छिन्, हाम्रो चेलिनी हो, उनलाई के आधारमा भोट दिने? मलाई के अब गुगल भूगोलको उनीहरूको कुरा मतलब होइन। म त रेणु दाहाललाई चिन्दा पनि चिन्दिनँ होइन, मैले भेटा पनि छैन, देखा पनि छैन, म उनको समर्थक पनि होइन।
तर उनले गरेका राम्रा कामको चाहिँ प्रशंसा सुनेको छु होइन, मैले व्यक्तिगत जाँदा पनि त्यहाँ देखाएको छु। तर कुरो के हो भने रेट माई नेता भन्ने वेबसाइटलाई चाहिँ निर्वाचन आचार संहिता विपरीत भनेर बन्द गराइयो। तथ्य हेर्नुहोस् है, रेट माई नेता भन्ने निर्वाचन आचार संहिताको कारणले गर्दाखेरि त्यो वेबसाइटै बन्द गराइयो। कान्तिपुरले पनि त्यस्तै गरी आफ्नो नेताको के भनेर त्यो निकालेको थियो, त्यो छुट्टै एउटा वेबसाइट उनीहरूले कान्तिपुरमै निकालेको थियो, त्यसलाई पनि बन्द गराइयो। अहिले 1-2वटा वेबसाइटले चाहिँ कन्टिन्युसली पोलिङ गरिरहेछन्, कन्टिन्युसली तपाईँलाई कुन चाहिँ ठिक लाग्छ भनेर गरिरहेछन्। यदि सबैलाई बराबर हुनुपर्छ नि सर, यो के हो मैले नबुझेको। निर्वाचन आयोग आचार संहिता अन्तर्गत प्रेस काउन्सिलले त्यो झापामा गएर मात्रै होइन, तनहुँमा गएर अथवा पश्चिम महाकालीमा गएर चाहिँ झापामा कसले जित्छ भनेर जुन सोध्ने कुरो छ नि, माइक तेर्साएर फलान ठाउँमा कसले जित्छ, गगनले जित्छ कि फलानाले जित्छ, फलानाले जित्छ कि तिवानाले जित्छ, खास गरी झापामा केन्द्रित गरेर केपी शर्मा ओलीज्यूलाई बदनाम गर्ने गरी उहाँलाई जित्दैन भन्ने प्रभाव पार्नको लागि वाहियात किसिमको जो सेटिङको भिडियो ल्याइँदैछ, त्यो चाहिँ निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन भयो कि भएन? सिधा भएको छ, तर यिनीहरूको नजरमा चाहिँ त्यो केही पनि हुँदो रहेछ। होइन, एउटा कुरो रहेछ यहाँ, बालन र रवि ठिक हो, यिनीहरूले जित्छन्, यिनीहरू राम्रो भनिदियो भने आचार संहिता उल्लङ्घन नहुने रहेछ। राष्ट्रवाद जिन्दाबाद भन्ने बित्तिकै अब रवि बालनको प्रतिकूल, रासपाको प्रतिकूल, उनीहरूलाई असर पर्ने चिज, उनीहरूले हार्छन् अथवा उनीहरूले जित्दैनन् भन्ने कसैले सामग्री सम्प्रेषण गर्छ भने त्यो भिडियोलाई कडा नजर राखिँदो रहेछ, दूरबीन लगाएर टेलिस्कोप लगाएर हेरेर रहेछ। यिनीहरूको एल्गोरिदम ह्याकिङले पनि काम नगरे पछाडि चाहिँ निर्वाचन आयोग र अर्को पनि लागेर चाहिँ त सँगसँगै। होइन, हामीलाई कतिवटा घेरा छ हेर्नु त। एउटा घेरामा राज्यको इन्टेलिजेन्स छ, अर्को घेरामा निर्वाचन आचार संहिता छ, तेस्रो घेरामा प्रेस काउन्सिल छ, चौथो घेरामा साइबर छ। भनेपछि घेरैभित्र हामी छौँ, चौघेराभित्र। अब उनीहरू त संविधान कानुनभन्दा माथि, नेपालको कानुन दैवले जानुन् भन्छन्। जे होस्, नेपालमा अहिले जुन ढङ्गले चुनाव रूपी नौटङ्की हुँदैछ, नाटक हुँदैछ, देशलाई डुबाउने गरी, देशलाई भड्कारोमा हाल्ने गरी, देशलाई सत्यानाश गर्ने गरी, यदि यो चुनाव यसै गरी सम्पन्न हुने भने देशै नरहने अवस्था आयो। किनभने अब हामीले बारम्बार भनेका थियौँ, ल हेर्नुहोस् है, अमेरिकी सेनाको ताण्डव हुनसक्छ, त्यहाँ आउँला यसको बारेमा त डिटेल ब्रिफिङ गर्नै पर्छ। यो भिडियो पहिला एकचोटि हेर्नुहोस् र हाम्रो दर्शकलाई पनि देखाइदिनुहोस् त। प्ले गर्नुहोस्। घन्टीको चरित्र महिलाको बदनाम गर्दै भोट माग्दै भनेर प्ले गर्नुहोस् त, सुन्नुहोस् है। हुर्किएको छोरी कसैलाई न कसैलाई दिने हो भने राम्रो इष्ट आएको बेला दिनुहोस्, के फरक पर्छ? माथि गर्नु। राम्रो इष्ट आएको बेला तपाईँले छोरी दिनु भएन भने झ्यालबाट हाम फाल्यो फेरि कोसँग भागेर कुन चाहिँ खलासीसँग गयो भने भोलि पिर हुन्छ फेरि। हेर्नुहोस् यो कुरा। त्यही भएर इष्ट यसरी आँगनमा माग्न आएको बेलामा बरु भन्नुहोस्, बरु तपाईँले हामीलाई के भन्नुहोस् भने भोलि बदमासी भयो भने भम्म भनिदिएको छु है, छोरीले दुःख पाइ भने विचार गर्नु भन्नुहोस्। बरु ल है भनिदिएको छु मैले, फेरि भोलि छोरीले दुःख पाइ भने भोलि हाम्रो भोट दायाँ माया भयो भने अहिले घन्टी बजा भन्दै आछस्, तँलाई भोलि घन्टीले बजाउन नपरोस् भनेर बरु भन्नुहोस्। त्यो भोलि अहिले घन्टी पनि बजाउँछौँ, घन्टीले पनि बजाउँछौँ। पुरै परेन। तपाईँले सुरुमा सुन्नुभयो, यहाँ के भनेको छ हेर्नुहोस् है। तपाईँले सुरुमा अलिकति सुन्नुभयो भने म फेरि एकचोटि बजाइदिन्छु ल। यहाँ हेर्नुहोस् है। हुर्किएको छोरी कसैलाई न कसैलाई दिने हो भने राम्रो इष्ट आएको बेला दिनुहोस्, के फरक पर्यो त? राम्रो इष्ट आएको बेला तपाईँले छोरी दिनु भएन भने झ्यालबाट हाम फाल्यो फेरि कोसँग भागेर कुन चाहिँ खलासीसँग गयो। मैले बुझिसकेँ। बुझ्नु भएन। पहिला त हुर्केको छोरी आयो भने, राम्रो इष्ट माग्न आयो भने कुन चाहिँलाई दिने हो दिइहाल्नुहोस्, राम्रो इष्ट माग्न आएको बेला दिइहाल्नुहोस् रे। छोरी दान दिने वस्तु होइन कि आजको युगमा। छोरीको आफ्नो पनि जसरी छोरा मान्छेको आफ्नो स्वतन्त्रता हुन्छ, छोरी मान्छेको पनि आफ्नो स्वतन्त्रता हुन्छ। जीवनको मूल्य छोरा र छोरीको बराबर हो। यसमा त म एकदमै स्ट्रिक्ट छु होइन। अर्को कुरा चाहिँ झ्यालबाट हाम फालेर कुन चाहिँ खलासीसँग जाला रे, के भनेको? त्यो खलासी चाहिँ मान्छे होइन, उसले चाहिँ अर्काको छोरी बिहा गर्नु पर्दैन। त्यो चाहिँ श्रमजीवी होइन, खलासी चाहिँ श्रमजीवी होइन। अनि यिनीहरूले श्रमजीवी वर्गको लागि काम गर्छन् सर। यस्ता चरित्र भएका मान्छेले, यस्ता सोच, यस्तो कुरा दिमागमा राख्ने मान्छेले श्रमजीवी वर्गको लागि काम गर्छन् होला त? अहिले यो अराजनीतिक हाउडेको त कुरा गरेर श्रमजीवीलाई हेर्ने नजर यही हो त भने क्या। अहिले यो मान्छे त कुख्यात मान्छे हो। यसको अभिव्यक्ति, यसको क्रियाकलाप, यसको शैली, यसको प्रस्तुति हेरेर साध्यै छैन, घिन लाग्छ। अस्ति हिँडिरहेको बेला त्यो चक्लेट निकालेर एकजनालाई खान पनि दियो होइन, यस्तो टाइपको। अब गाई काटेर खानुपर्छ भन्छ। अब अर्को कुरो ऊ फेरि शाकाहारी, हेर्नुहोस् है नाटक। शाकाहारीले त अझ मांसाहारी कुरा गर्नै सक्दैन, त्यो झन् खतरनाक हो। अब यही भिडियोको सन्दर्भमा जाउँ, तपाईँले कति राम्रो पोइन्ट आउट गर्नुभयो।
वास्तवमा उसले के भनिरहेछ भने तुलना केलाई गरिरहेछ भने भोटलाई छोरीसँग तुलना गरिरहेछ, जबकि घरको छोरीबेटी र भोट कन्यादान र भोटदान एकै हो भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ। बिल्कुल गलत कुरा हो, किनभने भोट खेर जाँदैमा पनि केही फरक पर्दैन। भोट हाल्न पनि सक्छन्, नहाल्न पनि सक्छन्। छोरीको जीवन सचेत रूपमा मतदान गरौँ भन्ने कुरा हो। छोरीको जीवन खेर अनि एउटा नाथे सांसद आउँछ, त्यो बिग्रिन्छ, त्यसले के फरक पार्छ? तर कुन चाहिँ इष्ट माग्न आउँछ, हुर्के बढेको छोरी त्यसलाई दिइहाल्नु रे। त्यो भोलि चोर होला, डाका होला, ड्रगिस्ट होला, ऊ चाहिँ अपराधी होला, होइन कि जेसुकै हुन सक्छ। यसैलाई पनि भाषा संशोधन गरेर कसरी भन्न सकिन्थ्यो भने म न्यारेटिभ निर्माण गरिदिन्छु। आदरणीय मतदाता साथीहरू, हामीले एउटा कुरा विचार गरौँ, आफ्नै हुर्किसकेकी छोरीको इच्छा बुझौँ। यदि उनी प्रेममा छिन्, सम्बन्धमा छिन्, रिलेसनमा छिन् भने उनलाई कस्तो सम्बन्ध हो, के हो सोधौँ, विचार गरौँ। उचित सम्बन्ध भयो, उचित उमेर भयो, उचित परिवेश भयो, उचित साइत आयो भने बिहा गरिदिनु। सुन्नु न, मैले रोकेँ क्या सर। अब यो मान्छेलाई के अधिकार त? त्यसो भए नवराज विकको हत्या जसरी गरियो नि, नवराज विक जस्तो लफङ्गा एउटा काम नगर्ने मान्छेसँग जान खोजे मेरो छोरी भनेर उसका बाबुआमाले हत्या गरे, त्यसलाई अब जायज ठान्ने? जायज ठान्ने हो। त्यस्तै खलासीसँगै जान खोजे त होला नि। यो मान्छेले भन्न खोजेको के हो त? होइन, खलासी मान्छे होइन, मजदुर मान्छे होइन, श्रमजीवी मान्छे होइन। मजदुरमाथिको अपमान भयो, तमाम यातायात व्यवसायी मजदुरहरूमाथि अपमान हो। अर्को कुरा, यिनीहरूले गरेको सङ्घर्षको पनि त विपरीत भएन। त्यही प्रेमको लागि छोरी झ्यालबाट हाम फालेर खलासीसँग जाला रे। प्रेममा खलासीसँग जान्छ कि ड्राइभरसँग जान्छ, यसलाई के को मतलब? होइन, हामफालमा जाने त्यस्तो सत्यानाश हुने परिकल्पना पनि गर्नु हुँदैन। ड्राइभर, खलासी, मजदुर सबै मान्छेको आफ्नो जिन्दगी छ, रोजाइ छ। प्रेममा भएको मान्छे जान्छ त, त्यही नवराज विकसँग जाँदाखेरि त्यो भएको होइन त? भनेपछि त यसले आफैले गरेको आन्दोलनको पनि त विपरीत भएन? यो होइन, यो मान्छे त कम्प्लिटली प्रतिक्रियावादी दक्षिणपन्थी नेपाल विरोधी मान्छे हो। रासोपा भनेकै यस्तै तिल्के मिल्के झिल्के वाहियात मान्छेहरू देश डुबाउन आएको। यो त परिचालित मान्छे हो नि सर। यस्ता मान्छे परिचालित कि सरिचालित, तर यिनले बोलेको भाषा चाहिँ गलत छ क्या। एक त यिनले आफैले गरेको आन्दोलनको विपरीत छ, अर्को चाहिँ तमाम यातायात व्यवसायी श्रमजीवीहरूको विरुद्धमा छ। म बरु यातायात व्यवसायी श्रमजीवीको तलब बढाउँछु भनेर बोल्न हिम्मत छ भने यातायात व्यवसायी श्रमजीवीको तलब चाहिँ म महिनाको 20,000 बनाउँछु भनेर बोल त। यसरी इन्सुरेन्स खसेर कति यातायात व्यवसायीहरू मरेका छन्, होइन, लडेका छन्, अङ्गभङ्ग भएका छन्, तिनको इन्सुरेन्सको व्यवस्था गर्छु भन्नु। अब यसलाई अझ यसरी सशेषित गर्नु न। पहिलो कुरो त कन्यादान र मतदानमा भारी अन्तर छ। मतदान बिग्रिँदा केही फरक पर्दैन, कन्यादान बिग्रियो भने सत्यानाश हुन्छ, बर्बाद हुन्छ। त्यसकारण कन्यादान भनेको 1000चोटि सोचेर गरिन्छ। चाहे त्यो प्रेम विवाह होस्, चाहे मागी विवाह होस्, त्यो सोचेर विचार गरेर कन्या प्लस कन्याको पिता माता आफन्तले बहुत हेक्का राखेर कन्यादान गरिन्छ। त्यसकारण मतदान र कन्यादानसँग तुलना गर्ने यो घिउलाटो प्रवृत्ति हो या यो फटाहा प्रवृत्ति हो। दोस्रो, कुनै पनि वर्गको मान्छेलाई हामीले सम्मान गर्नुपर्छ, खास गरी मजदुर श्रमजीवीलाई भन्ने मान्यताको विपरीत यो त दृष्टिकोणै मलाई चित्त बुझेन कि सर। यो हेर्छु, यो अहिले घोषणापत्र आएछ, कुनै घोषणापत्रले पनि श्रमिकको हकितको त कुरै गर्दैन। यो देशमा श्रमिक छैनन्? श्रमिक छन्, मजदुर छन्, किसान छन्, तिनको बारेमा कसले बोल्यो त? कुन चाहिँ घोषणापत्र बोल्यो? त्यो गर्नुपर्छ घोषणा। अब साह्रै चित्त दुख्छ। करार पत्रले बुझ्दैनन् फेरि, मजदुर कोही पनि बुझ्दैनन् फेरि। जनताको जीवन करारमा चल्छ, करार पत्रले फेरि कन्ट्र्याक्ट पेपर, जनतालाई जागिरै बनाउने, जनतालाई मागी खाने भाँडो बनाउने। ल हेर्नु त, करार पत्र कन्ट्र्याक्ट पेपर सार्वजनिक गरेको छ रासोपाले भन्ने बित्तिकै त यो काहीँ नभएको जात्रा हाँडी गाउँमा। फेरि अर्को चाहिँ एउटा अचम्मको कुरो मलाई के लाग्यो भने नि सर, यो बौद्धिक वेश्यावृत्तिको खुब चर्चा हुन्थ्यो कि पहिला नेपालमा। डाक्टर बाबुराम भट्टराईदेखि स्वर्णिम वाग्लेलाई हेर्दा बौद्धिक वेश्यावृत्ति कति घटिया छ भन्ने कुरो छर्लङ्गै देखिँदो रहेछ। स्वर्णिम वाग्लेले मलाई त लाग्थ्यो थोरै पनि नैतिक वफादारिता देखाउलान्, जिम्मेवारी बोध गर्लान् भनेको त अहिले त हुँदा हुँदा के भन्न थालेछन् भने यो एमसिसी भन्ने मलाई थाहै छैन, मैले गरेकै होइन भनेर। यहाँ एउटा भिडियो सुनौ त। एमसिसी पास गरे कसले? कांग्रेस र एमाले, माओवादीले होइन। माओवादी त बाहिर म संसदमा थिएँ त्यति बेला। एमसिसी पास गर्ने कांग्रेस, एमाले, माओवादी। एमसिसी पास गरे कसले? कांग्रेस र एमाले, माओवादीले होइन। माओवादी त बाहिर म संसदमा थिएँ त्यति बेला। एमसिसी पास गर्ने कांग्रेस, एमाले, माओवादी। अनि त्यो सबै भारी म स्वर्णिम वाग्ले एउटा चाहिँ नागरिकले बोक्दिनु पर्ने? तपाईँ एजेन्ट हो रे नि त। त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा हो। म च्यालेन्ज गर्छु। पैसा पनि आएको होला मिलेनियम च्यालेन्जबाट त हामीहरूले नै त्यसमा ठुलो मेहनत गरेका हौँ। 51 करोड डलरको ग्रान्ट नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन।
1.5 वर्षभित्र यत्रो झुटो बोल्ने त्यो पनि टेलिभिजनको पर्दामा भाइरल भएको भिडियो साक्षी छ। त्यहाँ चाहिँ यस्तो हो, त्यति बेला उनी काङ्ग्रेसमा थिए, काङ्ग्रेसले पास गरे हो, ठिकै कुरा त गरे नि। त्यति बेला उनी काङ्ग्रेस थिए, अहिले काङ्ग्रेस छोडेर रासपा भयो, उनले पास गरे होइन। यस्तो के नैतिक जवाफदेहिता र जिम्मेवारी बोध भन्ने काङ्ग्रेस हुँदैन। ए बाबा तपाईँले सुनपानी छर्किन्छ नि त, घन्टीमा जाने बित्तिकै सुनपानी छर्किहाल्छ। त्यो सुनपानी छर्किँदो रहेछ, त्यही देखियो। यो देशमा त्यही त हो नि। भनेपछि घटियाभन्दा घटिया तर्क गर्ने र कुतर्क गर्ने, ढाँट कुरा गर्ने, झुट बोल्ने कुरोमा त घन्टी छापलाई कसैले पनि नभ्याउने रहेछ। अर्थशास्त्रीले ल्याएको हो घोषणापत्रमा, श्रमिकको तलब यसरी चाहिँ सेक्योर गर्छु, श्रमिकहरूको चाहिँ इन्सुरेन्सको व्यवस्था गर्छु भन्ने चाहिँ किन आएन होला क्या? केही पनि आएको छैन। कृषिमा काम गर्ने मजदुरहरूको लागि यो होइन, इन्डस्ट्रीमा काम गर्ने मजदुरहरूको लागि यो, कन्स्ट्रक्सनमा काम गर्ने मजदुरहरूको लागि यो, अन्य मजदुरहरूको लागि यो भन्ने कुराहरू चाहिँ केही पनि आएन नि त। आएन। भनेपछि मजदुरको लागि चाहिँ होइन चाहिँ यो देश होइन, मजदुर किसान सबै लड्को लागेर विदेश जाने कारण त्यो रहेछ। मजदुर किसान गरिब भुइँ तहका विपन्न आदिवासी दलितहरूको बारेमा राज्य कन्सर्न राख्दैन, राज्य उदासीन छ भन्ने कुरो वर्षौँदेखि देखिएकै हो। हामीले खोजेको कस्तो संयन्त्र, कस्तो संरचना हो भने गरिब मैत्री, मजदुर मैत्री, किसान मैत्री, श्रमिक मैत्री कानुन बनोस्, उनीहरूलाई ज्यालाको व्यवस्था होस्, उनीहरूको रोजीरोटीको ग्यारेन्टी होस्, उनीहरूले मजासँग जीवन निर्वाह गर्न पाउन्, भोको बस्नु नपरोस् भन्ने हिसाबले आओस् घोषणापत्र भन्ने तपाईँको कन्सर्न ठिकै हो। तर त्यो आएन। यी सबै के भन्छ भने आफ्नो लागि राजनीति गर्न आएको आफ्नो दोनो सजिलो। अर्को कुरा छ नि, 1 बोरा चामलको कति पर्छ यहाँ? त्यो के अरे हामी छ नि थकाली के खान्छौँ नि, त्यसको कति पर्छ भन्नु? होइन, म त गाउँतिरबाट ल्याउने हुनाले म यहाँ भाउ सोध्दिनँ। तपाईँ नि किन्नुहुन्छ, त्यो भन्ने मात्रै हो। गाउँतिरबाट त कहिले काहीँ आउँछ, तर मिठो खानु पऱ्यो भने त्यही 1 बोरा किन्न परिहाल्छ। फेरि 3000 देखि 3200 रुपियाँ पर्छ 20 किलो चामलको। अस्ट्रेलियामा 40 देखि 50 डलर कति पर्छ। यहाँ खाने चामलको दाम र विदेशमा खाने चामलको दाम एउटै छ क्या। अनि श्रमिक वर्ग बाँच्छ कसरी? कसरी बाँच्छ हो? यहाँ खाने चियाको दाम, कफीको दाम, रक्सीको दाम होइन, तपाईँको तरकारीको दाम, मासुको दाम र विदेशमा हुने एउटै छ क्या। अनि गाडी त यही महँगो छ। गाडी त यहाँ फेरि विदेशमा भन्दा 3 गुणा महँगो। तेल यही महँगो छ। तेल यही महँगो छ। अनि कमाइ चाहिँ त्यहाँ चाहिँ तपाईँको होइन, साधारण काम गर्दा पनि तपाईँको जीविकोपार्जन पुग्ने कमाइ हुन्छ। हामीका चाहिँ जीविकोपार्जन गर्न पुग्ने कमाइ हुँदैन कि सर, त्यही भएर हामी विदेशी बाध्य छौँ। यो विषयमा किन कोही कसैको घोषणा बोलेन? कस्तो राम्रो कुरा ल्याउनु हो। पर क्यापिटा इन्कम असाध्यै कम छ, हाम्रो आम्दानीको स्रोत कम छ, ज्याला कम छ, तर महँगी आकाश छोएको छ। त्यो अनुसार जस्तो एकछिनको लागि एउटा मिडल क्लास फ्यामिली 3 जनाको परिवार सेटल गर्न महिनामा 1.5 लाख रुपियाँ खर्च हुन्छ कम से कम। 1 लाख रुपियाँ अरे त्यो धान नसकेर अहिले एउटा भाइ विदेश गयो अस्ति। हो त्यति 3 जनाको फ्यामिलीमा मजासँग खर्च हुन्छ भने 1 लाख रुपियाँ उसले कमाउन सकेन भने उसले के गर्ने? यहाँ त बात त सक्दैन। गाउँमा पनि त्यो महँगी फैलिसक्यो होइन, गरिबी फैलिसक्यो। त्यो भएको हुनाले नेपालको यो आर्थिक दुरावस्थामा कुनै झिल्के आएर देवदूत भनेर छुमन्तरकी बाचा गरिदिन्छु, अब टिनिनिन्न घन्टी बजाएर ल हामीलाई भोट हाल्नुहोस्, हामी सबै समस्याको उत्तर लिएर आएका छौँ। श्रमिकको न्यून ज्याला यति बनाउँछु, श्रमिकलाई यस्तो यस्तो इन्सुरेन्सको व्यवस्था गर्छु भनेर कसैको घोषणापत्रमा किन नलेखे क्या सर? श्रमिकको भोट चाहिँ चाहिने, सधैँभरि सर्वहाराको पार्टी भन्ने फेरि अर्को, सबैले तपाईँको भोट ब्याङ्क चाहिँ त्यही श्रमिकलाई बनाउने, अनि त्यही श्रमिकको कुरा चाहिँ किन नलेख्या होला क्या? होइन, उत्पादन बढाएर देशलाई धनी बनाउने अनि इन्कम जेनेरेट गर्ने, नेपाललाई को पर क्यापिटा इन्कम बढाउने हो भने त यी कुराहरू श्रमिकको ज्याला पनि बढाउन सकियो। इन्डस्ट्रियलाइजेसन गर्नु पर्यो, त्यसको लागि औद्योगिकरण गर्नु पर्यो, नेपालमा उत्पादन बढाउनु पर्यो, कृषिमा तपाईँको औद्योगिकरण गर्नु पर्यो। हामीसँग इन्डस्ट्री छैन, ल कृषिमा सकेन अरे। अहिले ठुला ठुला कन्स्ट्रक्सन लागिरहेछन् नि, तिनमा ग्लोबल बिल्डिङ छ। ग्लोबल टेन्डर भएकोमा उनीहरूले पे कसरी लिन्छ भने ग्लोबली लिन्छ। हाम्रो मजदुरले पाएको छ नि ग्लोबल पे? कहाँ पाउँछ? छैन। कसैले बोल्यो त ज्यालामै विभेद छ, मारेको छन्, ढाड भाँचेका छन्। अनि विदेशबाट आएकोले चाहिँ फेरि त्यो एमसिसीमा काम गर्नेले चाहिँ लाखौँ डलरमा खान्छ त्यसले तलब। अनि त्यही त्यो चाइना स्टेट कन्स्ट्रक्सनले काम गरिरहेको त्यो एसियन हाइवेमा जहाँ एडिबीको लोनले बनिरहेछ, त्यहाँ काम गर्ने नेपाली श्रमिकले चाहिँ तपाईँको दिनको 1000 रुपियाँ पाउँदैन। भनेपछि श्रमिक मजदुरको ढाड भाँचिएको छ, उनीहरूको श्रमको शोषण भएको छ। आवाज उठाउनु पर्ने होइन, कुनै राजनीतिक लेबर कस्ट छैन।
त्यो ठिक हो अब फेरि तपाईँको के छ भने ठेक्काहरू पनि अहिले यस्तो अनियमित तरिकाले भइरहेछ राज्यले भुक्तानी प्रणाली पनि राम्रो बनाएको छैन अर्को कुरो ठेकदारहरू बेइमान छन् होइन कति ठेक्का तोड्नुपर्छ त्यसको जिम्मा त राज्य लिनुपर्छ नि ठेकदार बेइमान भएको जिम्मा राज्य लिने होइन काम त राज्यको गरे हो नि ठेकदारको काम त गरे होइन होइन फेरि अर्को तपाईँले महँगीको मात्रै हामीले कुरा गऱ्यौँ करको बोझ कति छ नि ओर्क्यो कर फर्क्यो कर अब बालनलाई मैले एउटा सुझाव दिएको थिएँ मान्छे हाँसे कि त्यतिखेर तपाईँले धेरै काम गर्नु पर्दैन दुईवटा काम तुरन्त गर्नुहोस् एउटा कमसेकम तपाईँको महानगरपालिकाभित्र 40-50 ठाउँमा निःशुल्क खानेपानी वितरण गर्नुहोस् एउटा दोस्रो निःशुल्क तपाईँको चर्पीको व्यवस्था गर्नुहोस् दुइटै छ त बागमतीमा छ त दुइटै बागमतीमा भएर तपाईँ खानेपानी पनि त्यही छ चर्पी पनि त्यही छ मैले अस्ति देखिरहेको थिएँ एकजना बिचरा आमा त्यो बागमतीमै नुहाउँदै हुनुहुन्थ्यो नि अनि केही सिप आएन छैन अब पानी छैन भनेपछि निःशुल्क धारोको व्यवस्था गर्ने अथवा खानेपानीको व्यवस्था गर्ने अनि नेपाल जलस्रोतको धनी देश भने होइन सबभन्दा बढी मिनरल वाटर यहीँ बिक्छ खोलामा पानी खेर गएको छ अनि त्यो मिनरल वाटर पनि के भ्रम रहेछ भने नि हामीलाई त्यो टक्क हामीले चाहिँ एकदम सफा मुहानबाट छङछङ छाँगो बगिरहेको झरनाबाटै उठाएर ल्याउँछन् कि नदीबाटै होइन रहेछ त्यस्तो सोच्नु भएको छ सबै बोरिङको पानी हो सबै बोरिङको अनि त्यसपछि चट्ट तान्ने अनि त्यसपछि के हालिदिने निर्मलीकरण गर्ने अनि त्यसलाई ठ्याक्क प्याकेजिङ गर्ने अनि पठाइदिइहाल्ने मार्केटमा 20 रुपियाँ दाम लिइहाल्ने क्वालिटी चेक हुँदैन क्वालिटी केही पनि हुँदैन सबै बोतलमा चेक गरेर साध्य पनि लाग्दैन अनि त्यो अनुगमन छँदा पनि होइन त्यो चेकै गर्दैन नि त्यहाँ मोटो कमिसन जानु परेन माथि मिडियालाई सेट गरेको छ एकाथरी मिडियालाई तपाईँ अब नाम लिन्न 2-4वटा मिडियाकर्मी त यस्तै धन्दाबाट गाडी साडी घर जोडिसके 1-2जना अभियन्ताले पनि भन्दा रहेछन् उनीहरू तेरो बारेमा हामी कम्प्लेन गर्छौँ गुणस्तर विभागमा भनेर होइन खानी भूगर्भ विभागमा कम्प्लेन गर्छौँ भनेपछि ऊ डराउने रहेछ अनि उसले जति पनि पैसा पेमेन्ट गर्ने रहेछ भन्नासाथ यहाँनिर सबै कुरो सेटिङमा छ मर्ने मरेका मरै छन् ढाड भाँचिएको भाँचिए छ धन्न यो पशुपतिनाथको कृपाले एन केन प्रकारेण घिटी भने पनि मान्छे बाँचेका छन् अब त बाँच्न पनि मुस्किलको यिनीहरूका चुनाव लागेको छ बिचरा लर्को लागेर विदेश लागेका छन् अनि चुनावको कुनै मूल्य नै छैन के लेखिरहेछन् भने हामी विदेशबाट फर्काउँछौँ तिमीहरूले अहिले जाने मान्छेहरूलाई चाहिँ रोक्न सकिरहेछनौ विदेशबाट फर्काउने कुरा यो सबै गीत हो यो सबै नाटक हो यो सबै भ्रम हो यो सबै मान्छे रिङ्ग्याउने बाटो हो मान्छेलाई पागल बनाउने मान्छेलाई हिप्नोटाइज गर्ने मान्छेलाई मोहित गर्ने फेरि मोहित भएको हिप्नोटाइज भए मान्छे यस्तो आँधो हुँदो रहेछ कि उसले अरू कुरो सुन्नै मन्जुर गर्दैन त्यो टिनिनिन्न घन्टी भनेको छ हिँडेको छ के गरेको छ होइन बेकारमा क्या कुनै दलको घोषणापत्रहरूले भारतबाट आउने अप्रवासी वर्करहरूको चाहिँ हामी डाटा राख्छौँ वर्क पर्मिटको व्यवस्था गर्छौँ विदेशीहरूलाई भन्ने कसैले राख्यो वर्क पर्मिटको व्यवस्था त गर्नु पर्थ्यो नि त तर राखेको छैन हामीसँग केही पनि छैन इलिगल कति आएको सबै खाइदिइसक्यो भारतीयहरूले खाइदिइसक्यो नि सबै खतम भइसक्यो नि तपाईँको एउटा व्यापार व्यवसाय चिया पसलदेखि लिएर होइन हरेक व्यवसाय तपाईँको कब्जा भइसक्यो अनिखेरि यिनीहरूको चाहिँ हामी आधिकारिक तथ्याङ्क राख्छौँ होइन नेपालको मार्केटमा उनीहरूसँग कर असुलीको लागि पनि र तथ्याङ्कको लागि पनि यिनीहरूको आधिकारिक तथ्याङ्क विश्वकर्मा पूजाको बेलामा तपाईँ यो गौशाला वा कालीबाटी जानुहोस् तपाईँलाई बिहार गए जस्तो लाग्छ त्यति धेरै उनीहरूको जनसङ्ख्या विस्फोटक तरिकाले आएको छ यहाँ मात्र हेर्न नेपालका प्रमुख सहर गाउँहरूमा पुगिसके कब्जा जमाइसके यति सानो भूगोलको यति सानो जनसङ्ख्यामा फिजीकरण गर्दिन के अप्ठ्यारो छ र फेरि नेपालको नागरिकता पोलिसी असाध्यै खोकुलो छ तपाईँले देखिरहनु भएको छ भनेपछि राष्ट्रियता पुरै सङ्कटमा छ त्यो फलफुल बेचेर बस्थ्यो त्यहाँ हाम्रो गाउँ नजिकै एउटा चोकमा होइन मोतिहारीको भाइ अहिले त्यहाँ घर बनाइसकेँ नि दादा मैले त भन्दै थियो अनि यतै बिहेबारी गरेर यतै नागरिकता लिएर घर बनाइसक्यो अनि अब गर्नुहुन्छ के नेपालको राष्ट्रियता खतरामा छ भन्ने कुरा त होइन तर उनीहरूको आधिकारिक तथ्याङ्क ढिला भए पनि अब हामीले राख्न त गर्नुपर्छ होइन बस्नु हुँदैन भन्दा पनि यस्तो भारतले बोर्डर क्रसिङ गर्नेहरूको डेटा राख्न थालिसक्यो हाम्रो छैन हाम्रो त अब राख्ने हुत्ती हुनु पऱ्यो नि पामर राज्य कारहरूले राख्दैनन् अनि अर्को कुरा हाम्रो नागरिकता पोलिसी अलिक कठोर कन्जर्भेटिभ तपाईँ डराउनु भयो क्या भारतको बारेमा बोल्दाखेरि फेरि होइन गाह्रो पर्छ क्यारे यस्तो आज ठुलो सरले बोल्नु न राख्नुपर्छै पर्दैन बोर्डरमा किन नपर्नु अवश्य पनि राख्नुपर्छ हाम्रो बोर्डर प्रोटेक्सनको एजेन्डा पक्कै सही हो
अनि अमेरिकी सेना नाचे बारेमा कुरा गरौँ त सर। हुन्छ। हिजो शिवरात्रिको दिन होइन, सैनिक दिवसको दिन अमेरिकी सेना नाच्यो। ए यो त सामान्य हो भन्दैछन् सबैजना क्या सामाजिक सञ्जालमा। यसरी चाहिँ गीत गाएका छन्। हाम्रो देशको सेना पनि त भारततिर गएर चाहिँ नाचिहाल्छ नि, केही फरक पर्दैन भन्छन्। के हो सर, सामान्य हो यो? होइन, यसअघि नदेखिएको परिदृश्य सुशीला कार्की सरकार बनेपछि एकपछि अर्को नेपाल विरोधी परिदृश्य देखिएको छ। अब कहिले एम्बेसडरको वक्तव्य आउँछ, कहिले तपाईँको इन्डो पेसिफिक फोर्सको कमान्डरको वक्तव्य आउँछ होइन। नेपाललाई जति पनि हामी मिलिट्री इक्विपमेन्टहरू दिन तयार छौँ, नेपाललाई हामी सहयोग गर्न तयार छौँ भनेर आउँछ। कहिले के आउँछ, कहिले के आउँछ। हो यो बवन्डर, यो बवाल जो भइरहेछ नि, हो यो यसैको लागि सुशीला कार्कीको सरकार बनाएको रहेछ। तपाईँले देखिहाल्नुभयो हिजोको ब्रेक डान्स। हिजो त डान्स हो, अबदेखि परेड हुन्छ। जब परेड, त्यो त ब्यान्ड बाजा ठोकेर डान्स गरेको, अब परेड, सैन्य परेड हुन्छ। त्यसपछि एसपिपी पास हुन्छ। यिनीहरूले पास गर्दैछन् किनभने बालेन शाहलाई सत्तामा ल्याएर स्टेट पार्टनरसिप प्रोग्राम पास गर्ने। गगन थापा आए पनि हुन्छ, उनीहरूलाई कुनै आपत्ति छैन। संसदमा उनीहरूका भातखौरेहरूको बहुमत बनाएर त्यो पास गरेर नेपालको फिजीकरण, नेपालको सिक्किमीकरण, नेपालको अस्तित्व समाप्त पार्ने, नेपाललाई युक्रेन बनाउने, दलाई लामाको हेडक्वार्टर नेपालमा सार्ने। यो नेपालको सेना त देशद्रोही सेना रहेछ जस्तो लाग्यो सर। म भन्न बाध्य भएँ, मलाई त चित्त दुख्छ सर। मलाई मार्दै पनि मारिदियोस्, मतलब छैन होइन। त्यो सेनाले मार्छ भने मारिदियोस्, कसले मार्छ भने मारिदियोस्। संसदीय सुनवाई समितिमा बोलाएको होइन, यिनै राजेन्द्र थापा अहिले सामाजिक सञ्जालमा डिफेन्ड गर्दैछन् क्या। यो चाहिँ के भन्छ, हाम्रो पारस्परिक सम्बन्धको कुरा हो भनेर। भारतसँग हाम्रो सैन्य सम्बन्ध विशेष खालको छ, अन्य देशसम्म त्यस्तो छैन। भारतको प्रधान सेनापति हाम्रो देशको मानार्थ प्रधान सेनापति हुन्छ, हाम्रो प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति हुन्छ। दुवै देशमा गार्ड अफ अनर एक्सचेन्ज हुन्छ। उनीहरूको देशमा गएर हामीले प्रदर्शन गर्नु र हाम्रो देशमा आएर उनीहरूको सेनाले प्रदर्शन गर्नुलाई हामी सामान्य रूपले लिन सक्छौँ। तर एसपिपी कसरी पास भयो भन्ने विषयमा त्यति बेला प्रदीप गेवालीले आएर भने, उनले हामीले होइनौँ भन्यो, के भयो, संसदीय सुनवाई भयो। लास्टमा सेनाको तर्फबाट त्यो गएको पत्र भन्ने कुरा आयो। कसैको डाइरेक्ट उसमा गएको हो कि भने पछि सुशील कोइरालाले चाहिँ मरिसकेका सुशील कोइरालालाई दोष लाग्यो। थाहा छ तपाईँलाई? त्यो कहाँबाट कसरी गयो भन्ने कुरा थाहा छैन। सबैले होल्डमा राखेको कुरा चाहिँ नेपाली सेनाले पठाइदिएको रहेछ। पछि हामी एसपिपीमा सहभागी हुँदैनौँ भनेर नेपाल सरकारले पठायो पत्र भनियो। त्यो पत्रको आधिकारिकता कहीँ बाहिर आएन। त्यति बेला देउबा थिए प्रधानमन्त्री, तपाईँलाई थाहा छैन। अहिले घन्टे ग्याङहरू के भनिरहेछन् भने तिमीहरूकै पालामा गरेको सबै भन्दैछन् क्या। जे जस्तो भए पनि हामीले देशलाई चाहिँ जोगाइराख्नुपर्छ क्या सर। हर्क साम्पाङले भने जस्तो म मरे पनि होइन, पृथ्वी रहउन्जेलसँग यो देश रहनुपर्छ, चन्द्र सूर्य रहउन्जेलसँग यो देश रहनुपर्छ भने जस्तै यदि यो देश रहने हो भने हामी नन अलाइनमेन्टको मोमेन्टमा जानुपर्ने हो नि। अहिले हेर्नुहोस् है, सुशीला कार्की प्रधानमन्त्री भए पछाडि कसले सबैभन्दा पहिलो बधाई दियो? दलाई लामा। त्यस पछाडि तपाईँको यो केही दिन अगाडिको यो भिडियो हेर्नुहोस्। यिनी एसिया, साउथ एसिया हेर्ने रहेछन्। And how we engage will define America's role in Asia for decades to come. China has come to the same conclusion, no surprise. Through its Belt and Road Initiative, China engages in predatory lending to further its security interests and force smaller nations into debt traps. Furthermore, China has hardened its border with India, Nepal, and Bhutan, building infrastructure to support its military aspirations. I echo this sentiment that preserving America's military fortitude in the region will deter Chinese coercion, prevent piracy, and ensure the free flow of American and world trade. अब चाइनाले यहाँ आफ्नो मिलिट्री प्रेजेन्स स्ट्रङ बनाएको छ बोर्डरमा भने पछाडि हामी पनि हाम्रो मिलिट्री प्रेजेन्सलाई चाहिँ स्ट्रङ बनाउँछौँ साउथ एसियन रिजनमा भनेर यिनी चाहिँ साउथ एसियन हेर्ने त्यो अमेरिकन फरेन अफेयर्सकै मान्छे रहेछन् होइन, सिनेटर पनि हुन् क्यारे। यिनले त्यसरी बोलेका छन्। त्यस पछाडि तपाईँको इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आए अनि त्यस पछाडि हिजो टुँडी खेलमा त ताण्डवै सुरु भइहाल्यो। भने पछाडि अब हामी इन्डो पेसिफिक ब्लकमा अथवा अमेरिकन ब्लकमा हामी सिफ्ट भयो। होइन, नेपालको विडम्बना, नेपालको दुःख, यसमा सेनाले अलिकति पनि लिनुपर्छ नि सर। यो बेलामा हामीले चाइनालाई चिर्याउन सक्छौँ त्यसरी ल्याएर नचाएर ताण्डव देखाएर? त्यही भएर सेनाले अलिकति त सुझबुझ गर्नुपर्छ नि। हामीले सेनालाई कति सम्मान गरेको थियौँ सर भन्नुहोस् त। तर त्यहाँ ल्याएर त्यसरी अहिले यो निमन्त्रणा दिनु भनेको नि, यो त चाइनालाई के भन्छ देखाएको हो नि। सबै पर्मानेन्ट इन्स्टिट्युसनहरू ध्वस्त हुँदा पनि एउटा गौरवशाली सेना छ भनिरहन्थ्यौँ हामी। तर हाम्रो यो प्रार्थना पनि बेकार हो। जब जेनजीहरूको नाममा देश आगो लगाइयो त्यतिखेर ठुलो हेरेर विध्वंसको
दूधको साक्षी बिरालो बनेको सेनाको भूमिका शङ्कास्पद छ। अब चुनाव पनि सेनाको घेरामा गर्ने भन्ने बित्तिकै त हामी थप सङ्कटमा धकेलिँदैछौँ। त्यसकारण तपाईँले भने जस्तो रेसिप्रोकल जस्तो भारतको सेनापति हाम्रो अनररी चिफ अफ दि आर्मी, हाम्रो चिफ अफ दि आर्मी भारतको अनररी चिफ अफ दि आर्मी सेनापति भन्ने कुरोको पनि अब भनौँ न त्यो बाइल्याटरल कुरा होला, तर त्यो कतिसम्म त्यसलाई कन्टिन्युस गर्ने भन्ने कुरो पनि सोचनीय बनिरहेको बेला ठ्याक्क अमेरिकी सेना ल्याएर परेड खेलाएर ब्यान्ड ठोक्न लगाएपछि र तपाईँले भने जस्तो अमेरिकी विदेश मामिलामा दक्षता हासिल गरेका सिनेटरले यो ढङ्गले नचाहिँदो वक्तव्यबाजी गरेर अब नेपालको बोर्डर साइडमा चाहिँ चाइनिजहरूको प्रभाव बढ्यो। उनीहरूले नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने बाहनामा नेपालमा घुसपैठ गरे। अब हामी पनि चुप लाग्दैनौँ, हामी पनि नेपालमा प्रभाव विस्तार गर्छौँ भनेर जसरी एउटा सजधजका साथ अमेरिका आउन खोजिरहेको छ। अब यो त देखिया कुरा हो। सुशीला तपाईँले अघि नै भन्नुभयो, दलाई लामा तिनै व्यक्ति हुन् जसले पहिलो बधाई अरूभन्दा ज्यादा हतार गरेर नेपालको सुशीला कार्कीलाई दिएका थिए भन्ने बित्तिकै दलाई लामाको हेडक्वार्टर पनि भू राजनीतिक कारण नेपालमा सार्नुपर्ने अवस्था भएको छ। किनभने वान चाइना पोलिसीप्रति खास गरी ताइवान मामिलामा, तिब्बत मामिलामा उसले स्पष्ट रूपमा अडान लिनुपर्ने पोजिसनमा अहिले भारत छ। त्यस कारणले गर्दाखेरि दलाई लामालाई बोकेर थेगेर हिँड्न सक्दैन। त्यही भएर अब विदेशी सेना नेपालमा परेड गराउने, नेपाललाई एमसीसी पास गराइहाले, एसपीपी पास गराएर नेपालमा जुनसुकै बाहनामा पास गराउनु पर्दैन भने पास गराइसकेको छ नेपाली सेनाकै तर्फबाट। अनि त्यो पठाएको होल्ड गरेको हो, सरकारले पठाएको आधिकारिक पत्र सार्वजनिक गरे छैन। यिनीहरू आएको एसपीपी अन्तर्गतै हो क्या, लेखेर राख्नुहोस् न। होइन, त्यसलाई औपचारिकता पनि उसलाई दोस्याउने उसले होइन, औपचारिक रूपमै पत्र लेखेर पठाएको हो नि त नेपाली सेनाले। नेपाली सेनाले औपचारिक रूपमै पत्र लेखेर पठाएको पत्र लेख्यो गरेका छन् संसदीय समितिमा। यस्तो हो, सुन्नु न, संसदीय समितिमा एक्नोलेज गरेका छन्। त्यो कुरा थाहा छ तपाईँलाई? मलाई थाहा छ, तर त्यसको लेजिटिमेसीको लागि एउटा प्रोसिडियर त पुरा गर्नुपर्छ। त्यो पार्लियामेन्ट्री प्रोसिडियरमा टेक्छन् उनीहरूले। त्यो भनेको अब दलालहरू खास गरी रासपा जस्ता शक्तिलाई बहुमतमा पुर्याएर उनीहरू त्यो प्रपञ्च गर्दैछन्। डेमोक्रेटिक शक्तिहरू सत्तामा आउने त उनीहरूले निष्कर्ष निकालिसकेका रहेछ। डेमोक्रेटिक शक्ति भने यही रासपा हो भन्ने बित्तिकै अथवा गगन हो, उनीहरूले त्यही गरेका छन्। उनीहरूको नजरमा कम्युनिस्टहरू डेमोक्रेटिक होइनन् भन्ने बित्तिकै एमाले उनीहरूको नजरमा डेमोक्रेटिक होइन र अब माटो होइन। त्यही भएर मैले तपाईँलाई भने हर्क साम्पाङलाई तपाईँले कोट गर्नुभयो भने आकाशमा चन्द्र सूर्य रहेसम्म यो धरती, यो आकाश जीवित रहेसम्म नेपाल भन्ने महान राष्ट्र जसको सीमा रेखा रगतले कोरिएको छ, त्यो देश जीवित रहनुपर्छ, तलमाथि हुनु हुँदैन। यो देशको सार्वभौम सत्ता अक्षुण्ण हुनुपर्छ, देश जनता विकास समृद्धि भइरहनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो अटल विश्वास हो। तर त्यो विश्वासमाथिको प्रहार दिन दुगुना रात चौगुनाको दरले बढाएको छ। अब घमण्ड पनि कस्तो हो, अब उनीहरूले जे भन्दा पनि हुने, उनीहरूले जे गर्दा पनि हुने, जस्तो वक्तव्य दिँदा पनि हुने, उनीहरू जनपक्षी, उनीहरूले करोडौँ एक्सटोर्सन गर्दा हुने, लुट गर्दा हुने। अनि राजकोट हस्पिटल बनाउँछु भनेर रवि लामिछानेले लाख करोड उठायो, त्यसको हिसाब किताब नदिँदा पनि हुने। अनि त्यही 12-14 करोड खर्च गरेर बाँकी सबै पैसा झ्वाम पारेको छन्। उता कोरोना कालमा कोरोनाको उपचार गर्छु भनेर जनमैत्री हस्पिटलमा रवि लामिछाने फाउन्डेसन मार्फत करोडौँ उठ्यो, त्यसको हिसाब किताब छैन भन्ने बित्तिकै यो राज्यको पनि लुट, पब्लिकको पनि लुट, चन्दादाताको पनि शोषण, यो ढङ्गले खालि पैसाको खेलबेल गरेर यहाँनिर नेपालको वेस्टर्नाइजेसन गर्ने, कल्चरल वेस्टर्नाइजेसन अर्थात् सांस्कृतिक रूपमा पश्चिमाकरण, नेपाललाई नष्ट भ्रष्ट गर्ने, नेपालको अस्तित्व सिद्धाउने डिजाइन चलेको हुनाले त्यही भएर भनेको हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ। उता केपी शर्मा ओलीज्यूको जित सुनिश्चित भएमा अथवा बङ्गलादेशको जस्तो नतिजा आउने, फेयर इलेक्सन हुँदा त्यस्तो नतिजा आउँछ, त्यसले हर्कजीलाई चाहिँ प्रभाव पार्दैन। यता हर्क साम्पाङजीको पनि जित सुनिश्चित हुने गरी देशभक्तहरूलाई विजय गराउने हो। फेयर इलेक्सन हुँदा त्यसो हुने हो भने देशभक्ति अवस्था हुन्छ, होइन भने देश मुस्किलमा छ सर, पुरै सङ्कटमा छ। त्यो त क्लियर भयो। अब लगभग युक्रेन पथमा हामी छौँ। अमेरिकाले ललिपप देखाउँछौँ, त्यो ललिपपमा अब आउने सत्ताधारीहरू
फस्ने छन् होइन बरु एउटा रियालिटी सो गरे हुन्थ्यो के सर सुन्नु न बम चाहिँ तपाईँ हाम्रो टाउकोमा गिर्छ क्या हामीसँग नागरिकता छैन नागरिकता हुने त भाग्छन् सुन्नु न नागरिकता र पिआर हुने त जान्छन् तपाईँ र म अनि त्यो मैले जसको श्रमिक वर्गको कुरा गरेँ नि तिनीसँग त कुनै देशको नागरिकता छैन कुनै देशको पिआर छैन भाग्न नसक्ने हामी हौ क्या हामी यिनीहरू त भाग्छ एउटा रियालिटी सो गरे अफगानिस्तानबाट भागेन अशरफ घानी अशरफ घानी भागे हमिद कारजाई भागिरहेछन् त त्यस्तै गरी यिनीहरू भाग्नेवाला छन् अनि हाम्रो टाउकोमाथि चाहिँ बम खस्छ हामी असुरक्षित अब के गर्ने हुन्छौँ हाम्रो देशलाई प्यालेस्टाइन जस्तो श्रमिक वर्ग फेरि घण्टा युक्रेन जस्तो नबुझेर यस्तो भएको हो अब युक्रेन वा प्यालेस्टाइन जस्तो बनाइदिन्छन् यिनीहरूले र यसो गरे हुन्थ्यो कि यिनीहरूले अझ राम्रो त्यो द लिडर भन्ने कार्यक्रमबाट नेता खोज्ने भन्ने एउटा हुइम चलाएको थियो नि त्यसमा पनि करोडौँ उठाएछन् कति कति खाए होइन यही रवि लामी छाने ग्याङले जीवी राईलाई प्रयोग गरेर एउटा रियालिटी सो चलाए हुन्थ्यो कि साँच्ची थाहा पाउनुभयो आज बालनले चाहिँ तपाईँको यहाँ उसमा जाँदाखेरि क्या त्यहाँ कुराकानी गर्दाखेरि अन्तर्राष्ट्रिय चलखेल काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि ठुलो अन्तर्राष्ट्रिय चलखेल थियो अरे नि त उनलाई त्यो त उनले त्यो भनिरहेको छन् यो एक खालको थ्योरी अफ के अरे ऊ के डक्ट्रिन अफ फियर भन्छ नि भएको सिद्धान्त फैलाएर डरको त्रासको सिद्धान्त फैलाएर आफूलाई सेफ जोनमा राख्ने यो एक खालको काइते चलन हो मैले चाहिँ अघिदेखि एउटा के भन्दैछु भने एउटा रियालिटी सो तुरन्तै गरे हुन्थ्यो कि को बन्छ नयाँ जेलेन्स्की भनेर जेलेन्स्कीहरूको रियालिटी सो गर्ने सबभन्दा राष्ट्रघाती सबभन्दा पपेट सबभन्दा चतुर सबभन्दा धूर्त जो छ त्यसैलाई नयाँ जेलेन्स्की छानेर त्यसैलाई सत्ता सुम्पिए हुन्छ ल थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद